ग्लोबल स्टोर्सले लिएर आएको छ एकदमै राम्रो खालको हाई क्वालिटीवाला स्टडी लाइट। यो स्टडी लाइट ब्ल्याक, ब्लू, ग्रीन, रेड, पिङ्क अनि व्हाइटमा हुन्छ। हामीले टोटल 6 वटा कलरमा पाउन सकिन्छ। अब यो स्टडी लाइट कस्तो छ त भनेर अनबक्सिङ गरेर देखाउनु भन्दा पहिले यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। यसरी नै नयाँ अनबक्सिङ भिडियोहरु लिएर हामी उपस्थित हुने नै छौं र तपाईहरुले हाम्रो भिडियो सबैभन्दा पहिला पाउनु हुनेछ। त्यसैले बेल आइकनलाई पनि थिचेर अलमा क्लिक गर्नु होला। ओके, अब भिडियोलाई अगाडि बढाउँ। म यो बक्स खोलेर सम्पूर्ण कुराहरु यहाँहरुलाई स्टेप बाइ स्टेप देखाउने छु र यसलाई कसरी प्रयोग गर्ने ती सबै कुराहरु म भन्ने छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला। यसरी मैले चाँडो नै गरेर बक्सबाट निकालिरहेको छु। हेर्नुस्, यहाँ भएका सामानहरु सम्पूर्ण पहिला निकालौं। ओके, मैले बक्सबाट सम्पूर्ण सामानहरु निकालिसकेको छु। अब यो प्लास्टिकबाट पनि म सामानहरु निकालेर यहाँहरुलाई देखाउने छु। हेर्नुस्, यस्तो खालको यो स्ट्यान्ड रहेको छ। एकदमै यो हेभी छ। यसमा अड्काएर हामीले राख्न सकिन्छ। यो चाहिँ तपाईले स्ट्यान्ड नराखिकन यस्तो साइडमा च्यापेर पनि यो लाइटलाई बाल्न सक्नुहुनेछ। अब ती सबै कुराहरु म यहाँहरुलाई देखाउने छु। हेर्नुस्, यो जता पनि घुम्छ। फोल्ड भएर सानो पनि बनाउन मिल्छ र अग्लो बनाउन पनि सकिन्छ। यो अन अफ गर्ने स्विच हो र यो चाहिँ बल्ब रहेको छ जुन चाहिँ 2 वाटको हो। ओके, अब यसलाई एकपटक यो बल्ब राखेर हेरौं। यसरी मैले बल्ब राखिसकेको छु। अब यो यसलाई अड्काएर पनि हेरौं। यसरी खोलेर मिलाइसकेपछि यहाँ हामीले साइडमा अड्काउन सकिन्छ र यो माथिको भागलाई हामीले तल पार्नु पर्ने हुन्छ। यसरी कस्ने चाहिँ यसरी हो, मैले देखाएको मात्रै हो। अब यो माथिको भागलाई मैले तल पार्ने छु। ओके, यसरी मैले तल पारिसकेको छु। अब यहाँ जुन पुवाल देख्नु भएको छ त्यहाँ चाहिँ हामीले यो स्टडी लाइटलाई राख्न सकिन्छ। ओके, यसरी हामीले यो स्टडी लाइटलाई राख्न सकिन्छ। हेर्नुस्, यसलाई जसरी पनि हामीले फोल्ड गरेर प्रयोग गर्न सकिन्छ आफ्नो आवश्यकता अनुसार। ल हेर्नुस्, यसरी अग्लो पनि बनाउन सकिन्छ, होचो पनि बनाउन सकिन्छ। ल हेर्नुस्, यसलाई प्रयोग गर्न एकदमै सजिलो छ। अब मैले यहाँबाट निकालेर फेरि यो प्लेटमा राखिदिने छु र यसलाई बालेर पनि एकपटक देखाउने छु यहाँहरुलाई। हेर्नुस्, यसरी हामीले यसमा राखेर पनि यसलाई प्रयोग गर्न सकिन्छ। यो फोल्डेबल भएकोले यसलाई तलमाथि दायाँ बायाँ चारैतिर घुमाएर हामीले प्रयोग गर्न सकिन्छ। एकदमै सरल छ प्रयोग गर्न पनि अनि एकदमै हाई क्वालिटीको छ। अब यसलाई लाइनमा जोडेर हेरौँ एकपटक। यसरी मैले लाइनमा जोडिसकेको छु। हेर्नुस्, बत्ती बल्न सुरु गरिसकेको छ। यहाँहरुलाई मैले साइडबाट देखाउने छु। हेर्नुस्, एकदमै राम्रो खालको छ। यहाँहरुले भिडियोमा पनि देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ स्विचबाट पनि अन अफ गर्न सक्नुहुन्छ। यो प्लेट पनि एकदमै हेभी छ। यो पल्टिने लड्ने पनि हुँदैन।
यदि तपाईहरू यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ। भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्लिज एउटा कमेन्ट गर्न नबिर्सिनुहोला।